ल आदरणीय दर्शक महानुभावहरू, कमल बजारको यत्रो लामो समयको विवाद आज आएर समाधान भएको छ। आज समाधान भएको छ। यहाँ अब नगर प्रमुख, उपप्रमुख लगायत कर्मचारीहरू पनि त्यो हुनुहुन्छ। कर्मचारीको लाई हटाएको विषयमा र निरन्तर तलबका लागि जुन हाम्रो आन्दोलन थियो, त्यो आन्दोलन धेरै दिनको बहसपछि आज बल्ल सहमति भएको छ। यो सहमतिमा के कुरा भयो भनेर आफ्नो प्रतिबद्धतासहित साथीहरूलाई जानकारी गरिदिनु। निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्टज्यूलाई अनुरोध गर्दछु, उहाँले जानकारी गराउनुहुन्छ। त्यसमा के कुरा? नमस्कार, म पूर्वधार नगरपालिका नगर प्रमुख बोल्दछु, उपस्थितबाट आएको छुट्टी र सङ्घर्षरत सम्पूर्ण कर्मचारी साथीहरू, सञ्चारकर्मीजीहरू तथा उपस्थित अन्य महानुभावहरू, पूर्वधार नगरपालिकाको कार्यालयमा गत विगत वर्षदेखि यो सेवा प्रवाहमा काम गरिरहेका कर्मचारीहरूमध्ये केही कर्मचारीहरूको म्याथप गर्ने र कसरी व्यवस्थित तरिकाले गर्ने भन्ने सम्बन्धमा हामीहरू एक मत नभई विभाजित हुन पुगी लामो समयसम्म निर्णय प्रक्रियामा पुग्न नसकिएको र हामी पटक पटक प्रयासरत गर्दा गर्दै आज पाँच गतेदेखि कमला नगरपालिकाको कार्यालय, वडा कार्यालय सहित यहाँको स्वास्थ्य संस्थाहरू माना कर्मचारीहरू यो सेवा म्याद थप नभएको ले हाम्रा मागहरू पुरा नभएसम्मका लागि भन्दै आफ्ना मागहरू राखेर आन्दोलन गरिरहनु भएको अवस्था थियो र नगरपालिका नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र राजनीतिक दलका सम्बद्ध नेताहरूको बिचमा विभिन्न चरणमा हामी छलफल, संवाद, वार्ता र आन्दोलनरत कर्मचारीहरूको बिचमा पनि विभिन्न चरणमा छलफल, संवाद, वार्ताका बिचमा छलफल हुँदा आज हामी करिब सहमतितिर पुगेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु र यी सहमति भएका बुदाहरूलाई यसलाई चाहिँ अक्षर रस पालना गर्न गराउनका लागि म नगर प्रमुखज्यू, उपप्रमुखज्यू र वडा अध्यक्षज्यूहरू सबैमा नगरपालिकाको कार्यालयको तर्फबाट हृदयदेखि हार्दिक अनुरोध गर्न चाहन्छु र यी सहमति भएका बुदाहरू कार्यान्वयन हुनेछन् भन्ने कार्यालयको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हामी कर्मशः यी सबै समस्याहरू हामी आजको भोलि नै यी सबै समस्याहरू समाधान गरिहाल्छौँ भन्ने चरणमा छैन र आन्दोलनरत कर्मचारी साथीहरूका केही मागहरू अलिक कर्मशः केही समय लाग्ने पनि छ। त्यसका लागि अलिकति धैर्यता, अलिकति यसमा चाहिँ नगरपालिकाको कार्यालयलाई व्यवस्थित र अलिकति कार्यविधि बमोजिम हाम्रा काम कारवाहीहरू अगाडि बढ्न र बढाउनका लागि सहयोग र सहजीकरण गर्नका लागि यहाँहरूले रचनात्मक र सकारात्मक सहयोग गर्नुहुनेछ र सम्बद्ध राजनीतिक दलका आदरणीय प्रमुख प्रतिनिधिहरूले पनि यी भएका जुन बुदागत सहमति भएका छन् यी सहमतिहरूलाई पालना र कार्यान्वयन गर्न गराउनका लागि यहाँहरू सबैको आआफ्नो तर्फबाट रचनात्मक र सकारात्मक सहयोगको पनि अपेक्षा राखेको छु र यी निर्णयहरू कार्यान्वयन हुनेछन् भन्ने म जानकारी गराउन चाहन्छु र यो चरणसम्म आइपुग्नका लागि सहयोग गर्नुहुने सबै हाम्रा राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू र जनप्रतिनिधिहरू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू लगायत सबै नगरपालिकावासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो नगरपालिकाको कार्यालयमा सेवा प्रवाहका केही दिनमा सेवा प्रवाह अलिक ठप्प भएको र जनताहरूलाई सेवा प्रवाहमा अलिक समस्या परेको हुँदा नगरपालिकाको कार्यालयको तर्फबाट अब सेवा यो बाट समस्या भएको हुँदा म सबै नगरवासीहरूमा कार्यालयको तर्फबाट क्षमा माग्दछु र भोलि हाम्रो 14 गते बिहान 10 बजेदेखि सबै नगरपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था सबैबाट नियमित हुने सेवाहरू सुचारू रूपले प्रवाह हुने हुँदा सेवा लिन बाँकी रहेका सेवाग्राहीहरूलाई भोलि सबै यो सबै कार्यालयमा उपस्थित भई आफ्ना सेवाहरू लिनका लागि पनि हार्दिक अपिल गर्न चाहन्छु र त्यसै पछि यो विद्यालय बन्द र शिक्षण संस्थाहरू बन्द जुन अवस्था छ ती शिक्षण संस्था र विद्यालय बन्दलाई यसलाई पनि समयमै शिक्षकहरूका ले उठाएको तलब भत्ता निकासा र भुक्तानीको विषय छ। हामी यो महिनाको को मसान्तभित्र सबै शिक्षक विद्यालय कर्मचारीहरूको तलब भत्ता विद्यालयमा निकासा गरिसक्नेछौँ भन्ने हाम्रो यो सहमति र प्रतिबद्धता हामीले गरेका छौँ। सम्भवतः यो हामी मङ्सिरको यो 25-24 भित्र हामीले हाम्रो बजेट तथा कार्यक्रमको अन्तिम स्वीकृति हामीले त्यहाँ भए पश्चात ती काम कारवाहीहरू अगाडि बढ्नेछन् र उहाँहरूलाई पनि सबै विद्यालयका प्रधानाध्यापकहरू र हाम्रा विद्यालयका चाहिँ व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र सबै